प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार दुई वर्ष ढुक्क चल्ने बताएका छन्। मंगलबार सिंहदरबारमा मन्त्रालयगत कामका प्रगति र भावी योजनाका सम्बन्धमा संघीय मन्त्रालयका सचिवहरूलाई निर्देशन दिँदै उनले अहिलेको सरकार स्थिरता भएको सरकार भएको भन्दै दुई वर्ष ढुक्क चल्ने बताएका हुन्। त्यसपछि आफूले सरकारको नेतृत्व काङ्ग्रेसलाई हस्तान्तरण गर्ने उनले स्पष्ट पारे। धोका खाएकाले बदला लिनका लागि नभई अहिले देश बनाउनका लागि ठूला दल एक भएर सरकार बनाउनु परेको उनले बताए। उनले शान्ति, भ्रष्टाचार नियन्त्रण, सुशासन कायम गर्ने, जनतालाई सहज रूपमा सेवा प्रदान गर्दै देशको विकासका लागि सरकार बनेको धारणा राखे। देशका लागि केही गरौँ भन्ने उद्देश्यका साथ सरकार बनेको भन्दै कसैको व्यक्तिगत स्वार्थका आधारमा अघि नबढ्ने उल्लेख गरे। उनले काम गर्नका लागि सहजता प्रदान गर्नका लागि मन्त्री परिषदले कर्मचारीहरूको सरुवा गरेको दावी गरे। प्रधानमन्त्री ओलीले सरकारले देश र जनताका लागि काम गर्ने भन्दै भविष्यमा कुनै घटना हुन्छ कि भन्ने भएका साथ फाइलमा हस्ताक्षर नगर्ने कामलाई अन्त्य गर्न पनि आग्रह गरे। उनले राम्रा कामको संरक्षण सरकारले गर्ने बताए। नेपाली जनताको जायज आवश्यकताहरूको सहज परिपूर्ति पूरा गर्नुपर्ने भएकाले निरपेक्ष गरिबीको रेखामुनि रहेका 20% जनतालाई त्यसबाट मुक्त गर्नुपर्ने प्रधानमन्त्री ओलीले बताए। उनले समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्यलाई पूरा गरेरै छाड्ने प्रतिबद्धता समेत जनाएका थिए। उनले गन्तव्य पहिचान गरी स्पष्ट उद्देश्यका साथ कार्यतालिका बनाई प्रभावकारी रूपमा काम गर्न निर्देशन दिए। प्रधानमन्त्री ओलीले कुनै पनि काम गर्दा ढिला सुस्ती नगर्न, कामको धोरोपना हटाउन र समन्वयात्मक ढङ्गले काम गर्न पनि निर्देशन दिए। उनले सरकारी तलब बुझ्ने कर्मचारीले बैठकका नाममा भत्ता लिने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताए। एउटा मान्छेहरूले हल्ला फिजाउन सक्छन्, यताउता भन्न सक्छन्, के गर्न सक्छन्, छटपटाएका मान्छेहरूले भने खालका कुराहरू भन्न सक्छन्, फिजाउन सक्छन्, भ्रम छर्न सक्छन्। यो सरकार पनि कति दिन हो र अस्ति कसले भन्दै गरे तिथि तोक्दै गरेको सुनेको थिएँ मैले। एकजना राजनीतिक ज्योतिषी पल्टिँदै थिए एकजना मान्छे, यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार दुई वर्ष चल्ने हो, दुई वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छ कि गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउबाजीको नेतृत्वमा चुनावसम्म जाने हो, यसमा ढुक्क भए हुन्छ। सरकार कहीँ कतै कुनै प्रकारको यो दाउपेच यताउता छिर्के लगाएर के गरेर के का लागि यो यसो मन्त्री बनिहालौँ भन्ने हिसाबले होइन, यो कर्तव्य बोध गरेर बनेको सरकार हो र ठुला पार्टीहरूले बुझेर बनाएको सरकार हो। त्यसकारण यो सरकार ढल्ने त के ढलपल पनि हुँदैन, स्थिर र स्थायित्व भएको, स्थिरता भएको सरकार हो। तर यो जडवत स्थिर रहने होइन, गतिशील स्थिरता, गतिशील स्थायित्व, त्यसका आफ्ना डाइनामिक खालका मिनिङ सहित कोही सरकार हो। त्यसकारण सरकार चाहिँ सरकारको भविष्यको बारेमा कुनै कसैले चिन्ता गर्नु अथवा कतै केही लाग्नु सक्छ नि, यो सरकार जाइहाल्ला कि गइहाल्ला कि यस्तो उस्तो केही फेरिएला कि, कुनै सम्भावना त्यस्तो छैन। भ्रष्टाचार नियन्त्रण गरी छोड्ने, विकास अगाडि बढाइ छोड्ने, सुशासन कायम गरी छोड्ने, जनतालाई सकेसम्म उपयुक्त ढङ्गले डेलिभरी दिने, सेवा सुविधा उपलब्ध गराउने, यी उद्देश्यहरूका साथ यो सरकार बने हो। यी देशका लागि गरौँ भन्ने प्रतिबद्धताका साथ यो सरकार बनेको हो। त्यसकारण यसले व्यक्तिगत आग्रह, पूर्वाग्रह, पक्ष विपक्ष जस्ता कुराहरू हेरेर होइन। मैले अस्ति पार्लियामेन्टमा बोल्दाखेरि पनि भनेको थिएँ, काम गर्ने र नगर्नेका बिचमा हामी हेर्छौँ। अब कुनै प्रकारको भेदभाव गर्दैनौँ भनेको काम गरे पनि उस्तै नगरे पनि उस्तै चाहिँ हुँदैन, मूल्याङ्कन त हुन्छ, मूल्याङ्कन गरेर, तर मूल्याङ्कन आग्रहमा आधारित हुने छैन। हिजो मात्रै पनि हामीले केही सर्वा गरेका छौँ, यो खाली नयाँ सरकार बनेको सन्दर्भमा सामान्य सेटअप यताउता हल्का केही मिलाइएको मात्रै हो र
यसबाट मैले विश्वास लिएको छु कि सबै साथीहरूलाई काम गर्न अनुकूलता सहजता प्राप्त हुने नै छ र हाम्रो फोकस केमा हुन्छ भन्दा त्यत्रो 20% भन्दा बढी जनता निरपेक्ष गरिबीको रेखा मुनि छ भने हाम्रो सबभन्दा ठुलो पीडाको विषय थियो किनभने मोर देन 20% हाम्रा दाजुभाइ दिदीबहिनीहरू भोकमरीमा छन् मोर देन 20% हाम्रा बालबालिकाहरू भोकमरीमा छन् के दोष थियो बालबालिका त्यसकारण यो अत्यन्त पीडादायक दर्दनाक स्थिति हो र केही वर्षभित्रै हामीले यस स्थितिलाई अन्त्य गर्नै पर्छ त्यसका निम्ति योजना बनाउनुपर्छ नेपाली जनता सुखी हुनै पर्छ सुखी बनाउनै पर्छ सुख प्राप्ति कसरी हुन्छ गरिबी हट्नु पर्यो अधिकार प्राप्त हुनु पर्यो अवसर प्राप्त गर्नु पर्यो र भयरहित वातावरण कोही पनि डराउने त्रासमा बस्नुपर्ने स्थिति हुन भएन हामीले गन्तव्य तोकेर ती गन्तव्यतर्फ जाने गरी नीतिहरू तय गरेर हाम्रा हरेक क्षेत्रका नीति कृषि क्षेत्रका नीति गरिबी अन्त्य गर्ने प्रस्पेरिटी हासिल गर्ने प्रस्पेरिटी कायम गर्नका लागि कृषि उपज बढ्नु पर्यो अरू आत्मनिर्भरताका ठाउँहरू बढ्नु पर्यो हाम्रो उत्पादन बढ्नु पर्यो हाम्रो उत्पादन इन्टरनेसनल मार्केटमा जानु पर्यो इन्टरनेसनल मार्केटमा हाम्रो उत्पादन गएपछि हामीले उपभोग्य आफ्ना निम्ति सामानहरू तयार गरेपछि उत्पादन गरेपछि आयात कम गर्नुपर्छ हामीले मेसिनरी चिजहरू अहिलेका हकमा मेसिनरी चिजहरू केही उद्योग चलाउनका लागि मेसिन ल्याउने त्यस्तै प्रधानमन्त्रीले सरकारप्रति जनताको निराशा उत्पन्न हुने स्थितिलाई गम्भीर रूपमा लिन समेत निर्देशन दिएका थिए